नमस्कार म गोपाल खतिवडा नेपाली विषय शिक्षक प्रारम्भमा एउटा भनाइबाट सुरु गरौँ जसले देशलाई माया गर्दैन उसले कसैलाई माया गर्न सक्दैन जसले आफ्नो देशलाई माया गर्दैन उसले कसैलाई माया गर्न सक्दैन भाइ बहिनीहरू हामीले देशप्रेमको भावना बढाउनुपर्छ देश र माटोलाई माया गर्नुपर्छ देश र माटोको सम्मान बढाउनुपर्छ आज भाइ बहिनीहरूलाई म काल र पक्ष र त्यसै काल र पक्षसँग सम्बन्धित भएर वर्तमान काल कसरी चिन्ने त्यसका पक्षहरूका बारेमा शिक्षण गर्नेछु काल आजको हाम्रो शीर्षक काल र पक्ष काल भनेको समय हो क्रियापदको समय सङ्केत गर्ने काल हो काल भनेको समय समयलाई बुझाउने काल हो वाक्यमा थुप्रै पदहरू हुन्छन् ती वाक्यमा आएका थुप्रै पदहरूमध्ये समयको सङ्केत गर्ने काम क्रियापदले गर्छ क्रियापदले मात्रै समय निर्धारण हुन्छ समय बुझाउँछ त्यसैले काल भनेको समय हो समयको सङ्केत गर्ने कुरा नै काल हो क्रियापदले समयको सङ्केत गर्दछ त्यसै गरी समयको विशेष अवस्था बुझाउने क्रियापदको विशेष रूप चाहिँ पक्ष हो विशेष अवस्था बुझाउने विशेष अवस्था बुझाउने क्रियापदको रूपलाई पक्ष भनिन्छ सूक्ष्म रूपमा समयको सूक्ष्म रूपमा अध्ययन गर्ने काम पक्ष हो पक्षले कालको सूक्ष्म रूपमा अध्ययन गर्न सहयोग पुर्याउँछ यहाँ स्लाइडमा हेरौँ काल र पक्ष आज हामी यसका बारेमा चाहिँ हेर्दैछौँ र ले नै काल निर्धारण गर्दछ क्रियापदकै आधारमा क्रियापदकै आधारमा काल बुझिन्छ आधार आधार काल, काल छुट्याउन सकिन्छ क्रियापद भनेको वाक्य टुङ्ग्याउने वाक्यमा एउटा निश्चित अर्थ दिएर वाक्य टुङ्ग्याउने शब्द हो हरि घर जान्छ जान्छ क्रियापद उमेशले फुटबल खेल्यो खेल्यो खेलपद दिदीबहिनीहरू लुगा धुँदै हुनुहुन्छ क्रियापद विद्यार्थीहरू पाठ पढ्छन् पढ्छन् क्रियापद उनीहरू विदेशबाट आए आए क्रियापद यो क्रियापदले चाहिँ समय बुझाउने काम गर्छ क्रियापदकै आधारमा हामी समय काल र पक्ष बुझ्न सक्छौँ क्रियापदले नै यो कुरा स्पष्ट बनाउँछ <coughs> भाइ बहिनीहरू नेपाली भाषामा कालका तिनवटा वर्तमान काल, का काल भूतकाल र भविष्यकाल गरेर तिन चरणमा यसलाई वर्गीकरण गर्न सकिन्छ एक वर्तमान काल दुई भूतकाल तिन काल, तीन काललाई तिन किसिममा वर्गीकरण गरिन्छ एक वर्तमान काल दुई भूतकाल तिन अहिले अहिलेको समयलाई बुझाउने काल वर्तमान काल हो बितेको समय बुझाउने भइसकेको गइसकेको समय बुझाउने भूतकाल र पछि हुने हुन बाँकी समय बुझाउने भविष्यकाल यसलाई हिजो आज भोलि हिजो भूतकाल आज वर्तमान काल भोलि भविष्यकाल फेरि एकचोटि हिजो बितिसक्यो भूतकाल आज वर्तमान काल भोलि भविष्यकाल यसरी हामी बुझ्न सक्छौ अब वर्तमान काल आजको कक्षामा हामी वर्तमान काल र वर्तमान कालका पक्षहरूबारे प्रशस्तै उदाहरणहरूमा छलफल गरेर म भाइ बहिनीहरूलाई छु वर्तमान काल वर्तमान काल चाहिँ अहिलेको समयलाई बुझाउने तिनवटा कालहरूमध्ये वर्तमान काल अहिलेको समयलाई बुझाउने काल हो अहिलेको समयलाई बुझाउने क्रियापदको रूपलाई वर्तमान काल भनिन्छ र त्यो वर्तमान कालभित्र पनि अहिलेको सामान्य अवस्था काम भइरहेको अवस्था र काम भर्खरै सकिएको अवस्था गरेर यसका पनि तिनवटा पक्ष हुन्छन् के के नम्बर एक काम समयको सामान्य अवस्था अहिलेको काम भइरहेको अवस्था र काम भर्खरै सकिएको अवस्था यसरी वर्तमान काललाई हामी वर्तमान काललाई पनि हामी क सामान्य वर्तमान ख अपूर्ण वर्तमान ग पूर्ण वर्तमान सामान्य वर्तमान अपूर्ण वर्तमान र पूर्ण वर्तमान गरेर तीन किसिमले यसका पक्षहरू छुट्याउन सक्छौँ वर्तमान काल भनेको अहिलेको समयलाई बुझाउने भाइ बहिनीहरू आज वर्तमान हिजो भूतकाल भोलि भविष्यत्काल काललाई तिन चरणमा विभाजन गर्न सकिन्छ वर्तमान काल भूतकाल भविष्यकाल त्यसमध्ये आज हामी वर्तमान कालका बारेमा पढ्दैछौँ र वर्तमान कालमा पनि वर्तमान भनेको अहिलेको समय बुझाउने क्रियापद क्रियापदले चाहिँ काल बुझाउँछ भाइ बहिनीहरू वाक्यमा क्रियापदकै आधारमा कुन, कुन, हो क्रियापद का कुन, कुन हो क्रियापद क्रियापद काल हो र कुन पक्ष हो भन्ने छुट्याउन सकिन्छ अन्य नामहरू अन्य शब्दहरूले होइन क्रियापदकै आधारमा चाहिँ कुन काल हो र कुन पक्ष हो छुट्याउनुपर्छ त्यसैले हामीले क्रियापदको परिवर्तन आवश्यकता अनुसार क्रियापदबाट नै काल र पक्ष बुझ्नुपर्छ काल र पक्ष बुझ्ने मुख्य आधार भनेकै क्रियापद हो वर्तमान काल अहिलेको समय बुझाउने यसका तिनवटा पक्ष छन् सामान्य वर्तमान अपूर्ण वर्तमान र पूर्ण वर्तमान अब म सुरुमा भाइ बहिनीहरूलाई यी तिनवटा सामान्य अपूर्ण र पूर्ण मध्ये पनि सुरुमा सामान्य वर्तमानबाट उदाहरणहरू दिँदै अगाडि कक्षा बढाउँछु वर्तमान कालको कमा वर्तमान कालको कमा सामान्य वर्तमान अहिलेको को, को सामान्य अवस्था बुझाउने काल र पक्ष सामान्य वर्तमान हो एउटा उदाहरण देखाउँछु भाइ बहिनीहरू हेर्नुहोस् <coughs> त त्यहाँ केही वाक्यहरू छन् रमेश कक्षा सातमा पढ्छ ऊ सधैँ गृह कार्य गर्छ ऊ विद्यालयमा हुने अतिरिक्त क्रियाकलापमा पनि भाग लिन्छ घरमा पनि आमा बुबालाई काममा सघाउँछ भाइ बहिनीलाई राम्रा कुराहरू सिकाउँछ उसका साथीहरू पनि राम्ररी पढ्छन् उनीहरू मिलेर कहिलेकाहीँ वनभोज खान जान्छन् यो अनुच्छेद हेरिरहनुहोस् त भाइ बहिनीहरू यहाँ रातो मसी प्रयोग गरिएका शब्दहरू सामान्य वर्तमान कालका उदाहरणहरू हुन् <coughs> वाक्यमा आउँदा सामान्य वर्तमान कालका क्रियापदहरू यसरी आउँछन् जस्तो के के शब्द छ पढ्छ गर्छ लिन्छ जस्तो सामान्य वर्तमानमा पढ्छ गर्छ अनुच्छेदबाट लिएको भाइ बहिनीहरू मैले लिन्छ त्यसै गरी पढ्छ गर्छ लिन्छ सघाउँछ सघाउँछ सिकाउँछ अनि पढ्छन् जान्छन् यी रातामसी प्रयोग गरिएको अनुच्छेदमा भर्खरै पढिएको अनुच्छेदमा रातो मसी प्रयोग गरिएका शब्दहरू सामान्य वर्तमान कालका उदाहरणहरू हुन् यी उदाहरणहरू पढ्छ गर्छ लिन्छ सघाउँछ सिकाउँछ पढ्छन् जान्छन् यी क्रियापदहरूले सामान्य वर्तमान सामान्य वर्तमान कालको अवस्था बुझाउँछ अब भाइ बहिनीहरू हामी हेर्दै जाउँ यी क्रियापदहरू हुन् मैले यो सेतो पाठीमा लेखेका शब्दहरू क्रियापदहरू हुन् यी क्रियापदहरू धातुमा प्रत्यय जोडिएर बन्छन् जस्तो पढ्छ भन्ने क्रियापदको सुरुको अवस्था पढ गर्छको अनि यसरी चाहिँ गर्छ गर पढ्छ गर, पढ लिन्छ अनि सघाउँछ सघाउ सिकाउ पढ्छन्को पढ जान्छन्को जा यसरी यो विभिन्न धातुहरूमा प्रत्यय थपेर सामान्य वर्तमानको क्रियापद बन्ने गर्दछ जस्तो सुरुको यो पढ्छ भन्नेलाई लिउँ यो पढ्छ भन्नेमा यो पढ्छ भन्नेको धातु चाहिँ पढ पढ्छ क्रियापद पढ्छ क्रियापदको सुरुको अवस्था चाहिँ पढ पढ धातु अब धातुमा विभिन्न प्रत्ययहरू थपेर सामान्य वर्तमान हुने गर्दछ उदाहरण हेरौँ है त जस्तो पढ भन्नेबाट धेरै क्रियापद बनाऊ कस्ता खालका क्रियापदहरू सामान्य वर्तमान बुझाउने अहिलेको अवस्था बुझाउने अहिलेको अवस्थाको पनि सामान्य अवस्था बुझाउने पढ म पढ्छु पढ प्लस छु थप्यो भने पढ्छु म पढ्छु म खेल्छु म डुल्छु म नाच्छु म हाँस्छु सामान्य वर्तमानका क्रियापदहरू त्यस्तै ते यही धातु राखेर रा। हामी पढ्छौ चन्द्रबिन्दु हामी पढ्छौ त पढ्छस् तिमी पढ्छौ पुलिङ्गमा तिमी पढ्छेउ स्त्रीलिङ्गी तपाईँ पढ्नुहुन्छ हजुरहरू पढ्नुहुन्छ यसरी अनि फेरि ऊ पढ्छ पुलिङ्ग ऊ पढ्छे उनी पढ्छन् पुलिङ्ग उनी पढ्छिन् उहाँ पढ्नुहुन्छ यसरी यो एउटा धातुबाट पर भन्ने एउटा धातुबाट सामान्य वर्तमान कालका धेरै सामान्य वर्तमान कालका धेरै उदाहरणहरू यहाँ मैले प्रस्तुत गरेँ भाइ बहिनीहरू अब हामीले मुख्य बुझ्नुपर्ने कुरा के हो भने वर्तमान काल अहिलेको समयलाई बुझाउने त्यो अहिलेको समयभित्र पनि अहिलेको समयको पनि सामान्य अवस्था बुझाउने भनेको सामान्य वर्तमान काल हो र सामान्य वर्तमान काल हामीले बुझ्नको लागि चिन्नको लागि के गर्नुपर्छ त दिएको जुन क्रियापद छ क्रियापदको सुरुको अवस्था धातु पढ्छको पढ खान्छको खा जान्छको जा हिँड्छको को हिँड डुल्छको डुल बस्छको डुल, बस यी चाहिँ धातु धातुमा विभिन्न प्रत्ययहरू थपिएपछि मात्रै क्रियापद पूर्ण हुन्छ अब यति कुरा भइसकेपछि के के कुरा राख्नु पर्दो रहेछ त त्यसलाई हेरौँ सामान्य वर्तमान काल हुनको लागि भाइ बहिनीहरूले के गर्नु पर्यो त अब भन्दा धातु धातु प्लस धातुमा के के थप्नु पर्यो त भन्दा छु छौ छेस नु हुन्छ यी प्रत्ययहरू सामान्य वर्तमान काल बुझ्नका लागि भाइ बहिनीहरू धातुको पछाड़ी यी प्रत्ययहरू छु छौ छे छौ नु हुन्छ छिन छा यी प्रत्ययहरू जोडिएपछि यसले चाहिँ बन्ने क्रियापदले सामान्य वर्तमान काल अवस्था वर्त सामान्य वर्तमान बुझाउँछ अब हेरौँ यो छु सामान्य वर्तमानको अब पर्छ पछि अर्को अघिको अनुच्छेदमा गर्छ क्रियापद थियो त्यो गर्छको गर धातु अब यहाँ गर धातुमा म गर्छु यदि म कर्ता हुने हो भने गर्छु पढ्छु हिँड्छु डुल्छु लेख्छु नाच्छु हाँस्छु त्यसै गरी चन्द्रबिन्दु चन्द्रबिन्दुसहितको छेउ चाहिँ हामीमा चन्द्रबिन्दु चन्द्रबिन्दुसहितको छेउ चाहिँ हामीमा जस्तो हामी काम गर्छौँ पढ्छौँ लेख्छौँ नाच्छौ हाँस्छौ रमाउँछौ छ त अब जा धातु के अरे गर धातु त गर्छस् पुल्लिङ्गी त गर्छेस त काम गर्छेस त काम गर्छस् त्यसै गरी छौ तिमी काम गर्छौ तिमी पढ्छौ हिँड्छौ डुल्छौ पुलिङ्ग तिमी पढ्छौ डुल्छेउ नाच्छेउ हाँस्यौ स्त्रीलिङ्गी त्यसै गरी नु हुन्छ उच्च आधारमा तपाई पढ्नुहुन्छ तपाईँ लेख्नुहुन्छ तपाईँ डुल्नुहुन्छ तपाई रमाउनुहुन्छ त्यसै गरी उ पढ्छ खेल्छ नाच्छ हाँस्छ अनि पढ्छन् नाच्छन् खेल्छन् हाँस्छन् पढ्छिन् खेल्न् नाच्छिन् हाँस्छिन् यी प्रत्यहरू धातुमा धातुमा छ छु छौ छेन् यस्ता प्रत्यहरू जोडिँदा सामान्य वर्तमान हुन्छ भाइ बहिनीहरू मैले यसलाई एकपटक फेरि जोड दिए सामान्य वर्तमान वर्तमान कालमा तिनवटा पक्ष हुन्छन् वर्तमान काल भनेको अहिलेको समयलाई बुझाउने काल हो वर्तमान कालमा तिनवटा पक्ष हुन्छन् सामान्य वर्तमान अपूर्ण वर्तमान र पूर्ण वर्तमान र यो सामान्य अपूर्ण पूर्ण अवस्था कसरी छुट्टिन्छ भन्दा क्रियापदको स्वरूप हेरेर क्रियापदमा आएको परिवर्तन हेरेर हामी सामान्य वर्तमान हो कि अपूर्ण वर्तमान हो कि पूर्ण वर्तमान हो छुट्याउन सक्छौँ र सामान्य वर्तमानमा चाहिँ क्रियापदको सुरुको अवस्थालाई धातु भनिन्छ पढ्छको पढ हिँड्छको हिँड डुल्छको डुल लेख्छको लेख धातु हो क्रियापदको सुरुको अवस्था धातु हो र ती धातुहरूमा छ छु छौ छ छ छे छिन प्रत्ययहरू जोडियो भने सामान्य वर्तमान कालका क्रियापदहरू बन्छन् जस्तो छु पढ्छु खान्छु लेख्छु बस्छु छौँ पढ्छौँ बस्छौँ लेख्छौँ नाच्छौँ छस् खान्छस् नाच्छस् हिँड्छस् ना डुल्छस् ना होइन छेस त्यसै गरी नाच्छेस बोल्छेस होइन ना पढ्छेस अब छौ यसरी चाहिँ नु नुहुन्छ खानुहुन्छ पढ्नुहुन्छ लेख्नुहुन्छ खान्छ जान्छ पढ्छ पढ्छन् पढ्छिन् यी प्रत्ययहरू जोडिएर नि बन्ने क्रियापद सामान्य वर्तमान हुन्छ अब हामीले चाहिँ धातु क्रियापदको सुरुको अवस्था धातु क्रियापदको सुरुको अवस्थालाई धातु भनिन्छ त्यसमा नु जोड्दा अर्थ आयो भने त्यो धातु हो त्यतातिर अब फेरि अर्को कक्षामा छलफल गरौँला अहिले के मात्रै बुझौँ भने क्रियापदको सुरुको अवस्था धातु हो धातुमा छ छा छु छौ छन छ छा छे छिन छ छबाट मात्रै आएको फेरि छ छा छु छौ छन छ छा छे छिन यी प्रत्ययहरू जोडिँदाखेरि चाहिँ सामान्य वर्तमान काल बन्छ र त्यसले त्यो क्रियापदले दिने चाहिँ सामान्य वर्तमान काल हो भाइ बहिनीहरू अब यति कुरा भइसकेपछि अब हामी अपूर्ण वर्तमान कालमा जाउँ अपूर्ण वर्तमान हामीले सामान्य अवस्था बुझिसकेपछि अब अपूर्ण वर्तमान अपूर्ण वर्तमान काल यो चाहिँ ख नम्बरमा अघि सामान्य वर्तमान अब अपूर्ण वर्तमान वर्तमान समयमा काम भइरहेको काम निरन्तर भइरहेको काम भइरहेको छ अगाडि भन्ने बुझाउने काल र पक्ष अपूर्ण वर्तमान काल हो एउटा उदाहरण हेरौँ स्लाइडमा हेर्नुहोस् त उरिमिला गीतमा नाच्दैछे ऊ लोकगीत मन पराउँदैछ ऊ देउडा गीतमा छम छमी कम्बर मर्काउँदैछे उसको घर छेउमा एउटा फटाहा छ जसले सबैलाई दुःख दिँदैछ ऊ घर घर डुल्दैछ मान्छेहरूलाई कुट्दैछ सबैलाई सताउँदैछ अदालतमा उसका विरुद्ध मुद्दा चल्दैछ न्यायाधीशहरू छलफल गर्दैछन् यो अनुच्छेदमा भाइ बहिनीहरूले फरक मसीले लेखिएको हरियो हरियो मसीले लेखिएका क्रियापदहरूले चाहिँ अपूर्ण वर्तमान कालको अवस्था बुझाउँछन् के के छ त भाइ बहिनीहरू त्यसमा नाच्दैछ पढाउँदैछ मर्काउँदैछ दिँदै होइन त्यसपछि अब फेरि दिँदैछ डुल्दैछ चल्दैछ गर्दैछन् यस्ता क्रियापदहरू अपूर्ण वर्तमान काल बुझाउने क्रियापदहरू हुन् अब यसमा के के फरक भएको छ हेरौँ है त अपूर्ण वर्तमान कालमा चाहिँ अघि हामीले जुन धातु प्लस यसमा चाहिँ तई दही हामीले यो उदाहरणमा हेऱ्यौँ भने नाच्दैछ लेख्दैछ खाँदै छ पढ्दैछ उठ्दैछ सबैमा एउटा समानता के छ चा। बढी चाहिँ दही नै देखिन्छ कहीँ कहीँ लेख्दै लेख्दै नाच्दै नाच्दै अब यसलाई चाहिँ हामीले चाहिँ लेख्दै पढ्दै लेख्दै पढ्दै नाच्दै हाँस्दै कराउँदै चिच्याउँदै उफ्राउँदै जसरी हेरे पनि यी कुराहरूमा चाहिँ धातु प्लस दही चाहिँ हुनै पर्यो अपूर्णमा अपूर्णले के बुझाउँछ काम भइरहेको छ वर्तमान समयमा अहिले काम भइरहेको छ निरन्तर काम अगाडि बढिरहेको छ भन्ने बुझिन्छ त्यसैले त्यो बेलामा चाहिँ धातु प्लस दही राम खान्छ राम छ खा अब अन्तिममा के हुने भयो त योभन्दा पछाडि फेरि अघि भने जस्तै छु छ छेउ खान्छौ खान्छौ अनि छे छौ छ छे नु हुन्छ होइन यस्ता यी प्रत्ययहरू चाहिँ अन्त्यमा फेरि आउँछन् त्यसैले अब हामी अपूर्ण वर्तमान बुझ्दैछौँ अपूर्ण वर्तमान अहिले काम भइरहेको निरन्तर काम भइरहेको भन्ने अवस्था बुझेन बुझाउन आउने क्रियापद हो क्रियापदले क्रियापदको स्वरूपले क्रियापदको अवस्थाबाट हामी अपूर्ण वर्तमानको वाक्य भन्ने चिन्न सक्छौँ र त्यसका लागि के रहेछ त महत्त्वपूर्ण कुरा भने धातु प्लस तैदै दै खाँदै पढ्दै लेख्दै हाँस्दै नाच्दै रमाउँदै कराउँदै चिच्याउँदै यसरी आएपछि यिनीहरू अपूर्ण वर्तमान काल भन्ने बुझ्न सकिन्छ जस्तो हरि पढ्छ सामान्य वर्तमान हरि पढ्दैछ भाइ बहिनीहरू अपूर्ण भन्ने बित्तिकै दही जोडिहाल्नु पऱ्यो तै पनि हुन्छ कम प्रयोग हुन्छ हरि पढ्दैछ हरि लेख्दैछ हरि नाच्दैछ हरि रमाउँदै छ यसरी प्रयोग हुँदै आउँछ फेरि अन्तिममा चाहिँ के हुने भयो त वर्तमान कालभरि नै <coughs> छु छौँ छे छिन होइन यस्ता चाहिँ क्रियापदहरूको प्रयोग देखिन्छ त्यसैले हामीले अपूर्ण वर्तमान काम भइरहेको बुझाउँदाखेरि चाहिँ धातु प्लस दही पढ्दै जाँदै खेल्दै नाच्दै हाँस्दै यसरी हामी अगाडि बढ्दै बढ्दै जान सक्छौँ यो भयो यो चाहिँ अपूर्ण वर्तमान कालको अवस्था अब धातु प्लस तैदै छु छौ छ छे यी चाहिँ यसरी जोडिन आए मुख्य रूपमा ध्यान दिनुपर्ने कुरा एउटा तैदै जोडिनु पर्यो अपूर्णमा सामान्यमा चाहिँ छ छु छौ छ छ छ छे यस्तो चाहियो अब अर्कोमा जाउँ भाइ बहिनीहरू अब वर्तमान कालको अर्को पक्ष भनेको ग नम्बरमा हामीले सामान्य वर्तमान अपूर्ण वर्तमान बुझिसक्यौँ अब पूर्ण वर्तमान पूर्ण वर्तमान काल एउटा भाइ बहिनीहरूलाई म अनुच्छेद देखाउँछु स्लाइडमा र पढ्छु पर नेपालीहरू परिश्रमी भएका छन् विदेश गएकाहरू घर फर्किएका छन् नेपालीहरू विकास निर्माणमा लागेका छन् विदेशबाट फर्किएका फर्किएकाहरूले नयाँ नयाँ व्यवसाय सुरु गरेका छन् सबैले खेतबारी हराभरा बनाएका छन् विश्वले नेपालबाट नेतृत्वको अपेक्षा गरेको छ हाम्रा बुद्ध विश्वका आदर्श बनेका छन् हाम्रो सगरमाथा सबैको एकमात्र गन्तव्य बनेको छ भाइबहिनीहरू यो अनुच्छेदमा रातो मसीले लेखिएका क्रियापदहरूले वर्तमान कालको पूर्ण पक्षलाई बुझाएका छन् वर्तमान कालको पक्ष यी राता मसी प्रयोग गरिएका भएका छन, छन् फर्किएका लागे छन, छन, छन् लागेका छन् गरेका छन् बनाएका छन् यस्ता क्रियापदहरूले वर्तमान कालको पूर्ण पक्ष बुझाएका छन् त्यसैले अब के को को अब के संरचना भयो हेरौँ है त पूर्ण वर्तमान कालमा भन्दा अघि भने जस्तै धातु क्रि क्रियापदको सुरुको अवस्था धातुमा अब के के हुनु पर्यो त एका एकी यो चाहिँ पूर्ण पक्षमा अब हामीलाई अति आवश्यक भयो उदाहरण हेर्दा भ एका छन् बहुवचनमा एका उनीहरूले पढ एका पढेका छन् नाचेका छन् खेलेका छन् रमाएका छन् हाँसेका छन् एका बहुवचनमा छन। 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 एको पुलिङ्गी एक रामले खाएको छ डुलेको छ हाँसेको छ नाचेको छ रोएको छ चिच्याएको छ त्यसै गरी अब एकी चाहिँ एक वचन स्त्रीलिङ्गीमा सीताले खा एकी छ रामले खाएको छ सीताले खा एकी छ डुले छे नाचेकी छे हाँसेकी नाचे छे रमाएकी छे, रमा छे। यसरी धातुमा एको एका एकी जोडिएर बन्ने क्रियापदले वर्तमान कालको पूर्ण वर्तमान काल बुझाउँछ वर्तमान कालको काल पक्ष पूर्ण वर्तमान बुझाउँछ फेरि भनौँ यसलाई धातुमा एको एका एकी लागेर अन्तिममा छ छु छ छे छिन प्रत्यय जोडिएर बन्ने क्रियापदले पूर्ण वर्तमान काल बुझाउँछ किनभने काल बुझाउने भनेको त क्रियापदले हो क्रियापदमा के कस्तो परिवर्तन भएको छ त्यसैको आधारमा काल परिवर्तन हुन्छ पक्ष परिवर्तन हुन्छ त्यसैले भाइ बहिनीहरू पूर्ण वर्तमानमा चाहिँ के सम्झिनु पर्यो हामीले धातु क्रियापदको सुरुको अवस्था धातु प्लस एको एका एकी अपूर्ण धातु प्लस तै सामान्य धातु प्लस छ छु छन् छ छेन एउटा उदाहरण हेरौँ भाइ राम्ररी पढ सामान्य वर्तमान भाइ राम्ररी पढ्छ भाइ राम्ररी पढ अपूर्ण वर्तमान भाइ राम्ररी पढ्दैछ पढ, पढ छ पढ सामान्य वर्तमान पढ्दै छ अपूर्ण वर्तमान फेरि भाइले राम्ररी पढेको छ पूर्ण वर्तमान एउटै उदाहरणबाट भाइ बहिनीहरू ख्याल गर्नुहोला राम पढ्छ सामान्य वर्तमान राम पढ्दैछ खाँदैछ खेल्दैछ हिँड्दैछ सीता हिँड्दैछ नाच्दैछ रमाउँदैछ उफ्रिँदैछ अपूर्ण वर्तमान अब फेरि रामले पढेको छ पूर्ण वर्तमान सीताले पढेकी छे एका एकी जोडिएर बनेका पुनवर्तमान तै दै जोडियो अपूर्ण वर्तमान त्यसपछि छ छु धातुको पछाडि है भाइ बहिनीहरू फेरि छ छु छौ छ से छिन मैले अघि सुरुमा लेखिदिएको पनि छु भाइ बहिनीहरूलाई ती प्रत्ययहरू जोडिएपछि सामान्य वर्तमान भाइ बहिनीहरू आज मैले वर्तमान काल वर्तमान कालका तिनवटा पक्षहरू सामान्य वर्तमान अपूर्ण वर्तमान र पूर्ण वर्तमान चिन्ने तरिका र प्रशस्तै उदाहरणहरू प्रस्तुत गरेँ भाइ बहिनीहरूले यसलाई पक्कै बुझ्नु भएको छ सामान्य वर्तमान अपूर्ण वर्तमान पूर्ण वर्तमान छुट्याउने प्रशस्तै उदाहरणहरू लेख्नुहोस् र आफ्ना शिक्षकलाई देखाउनुहोस् आजका लागि समय सकिएको छ यहाँहरूको दिन शुभ रहोस् मलाई बिदा दिनुहोस् नमस्कार